ज्येष्ठ नागरिकलाई लक्षित गरी देशैभर खोप अभियान सुरु। दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै सुरु गरिने स्वास्थ्य मन्त्री शेरबहादुर तामाङको भनाई। असार 2 गते काठमाडौँ महानगरपालिकाले विशेष छुट र राहतको प्याकेज घोषणा गर्ने मेयर साक्यको उद्घोष। कोरोनाको असर हेरेर 85% करमा छुट दिने तयारी। र शेयर बजारमा नयाँ उचाइ कायम हुने क्रम रोकिएन। मंगलबार एकै दिन 53 अङ्कले बढेर 2960 अङ्कको उच्च बिन्दुमा उक्लियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आजदेखि ज्येष्ठ नागरिकलाई लक्षित गरी देशैभरि खोप अभियान सञ्चालन गरेको छ। 60 वर्षदेखि 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी यो खोप अभियान सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले बताएको छ। केही दिन अघि छिमेकी मित्र राष्ट्र चीनले नेपाल सरकारलाई सहयोग स्वरूप प्रदान गरेको 10 लाख डोज खोप उपलब्ध गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 60 देखि 65 वर्षको उमेर समूहलाई लगाउने खोप देशैभरिका खोप केन्द्रमा पुगिसकेको बताउनुभयो। 60 देखि 64 वर्ष उमेर समूहका करिब 8 लाख मध्ये 5 लाखले खोप लगाउने अनुमान गरिएको सहप्रवक्ताले जानकारी दिनुभयो। जेठ 25 गतेबाट अर्को चरणको खोप अभियान शुभारम्भ हुँदैछ। हामीले यो खोप अभियान देशैभरि लगाउने गरी सुरुवात गरेका छौँ। यसभन्दा अगाडि उमेर समूह अनुसार खोप लगाउन छुट हुनुभएका 65 वर्षभन्दा मुनिका उमेर समूहहरू र 60 वर्षदेखि 65 वर्ष बिचमा रहनुभएको उमेर समूहहरूलाई सम्बन्धित जिल्लाको खोप समन्वय गर्ने समितिहरूले निर्णय गरे अनुसार सम्बन्धित व्यक्तिहरूलाई सम्बन्धित खोप केन्द्रहरूमा खोप लगाउने कार्यहरू हुनेछ। यसका लागि खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुर्याउनका लागि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राप्त गरेको खोप, त्यसको तापक्रम पनि त्यसै अनुसार व्यवस्थित भएर राख्नुपर्ने, त्यो राखेपछि सम्बन्धित लगाउने ठाउँहरूसम्म लैजानका लागि त्यस्तै किसिमको सवारी साधनमा ढुवानी गर्नुपर्ने, त्यहाँ लगिसकेपछि तापक्रम उपयुक्त हुने गरी अनुकूल हुने गरीका भाँडाहरूमा राख्नुपर्ने, भण्डारण गर्नुपर्ने, यी यावत कुराहरू हामीले एकदमै सावधानीका साथ गरेका छौँ। त्यसै अनुसार खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुगिसकेका छन्। ती ठाउँहरूबाट खोप लगाउने केन्द्रहरूमा काम गर्ने व्यक्तिहरूका हातसम्म भोलिसम्ममा खोपहरू पुग्छन् र हामीले लगाउन पाउँछौँ। 60 देखि 64 वर्षको उमेर समूहमा हाम्रो लगभग 8 लाख जति जनसङ्ख्या हुनुहुन्छ। त्यसमध्ये कतिपय विभिन्न पेशागत वर्गहरूमा परेर खोप लगाइसक्नु भएको छ। त्यसमा केही व्यक्तिहरू हामीले सरसर्ती हेर्दाखेरि खोप लगाउने क्रममा पहिलो मात्रा कोभिसिल्ड लगाएर दोस्रो मात्रा कोभिसिल्डको पर्खाइमा पनि हुनुहुन्छ। सरसर्ती हेर्दा हामी पहिलो मात्रा लगाउनु पर्ने अहिलेको वर्गमा लगभग 5 लाखको हाराहारी व्यक्तिहरू छौँ भन्ने अनुमानका साथ उहाँहरूलाई दोस्रो मात्रा 5 लाख पुग्ने गरी हामीसँग भएको 10 लाखले हामीले त्यसै गरी पूर्वानुमान गरेर योजना बनाएका छौँ। सहप्रवक्ता अधिकारीले 8 लाख मध्ये 3 लाखले विभिन्न माध्यमले यसअघि कोभिसिल्ड खोप लगाइसकेको र भेरोसेल खोपको यसअघिको अभियानमा पनि लगाइसकेको हुँदा यो अभियानमा 5 लाख जना ज्येष्ठ नागरिकले खोप लगाउने जानकारी दिनुभयो। उहाँले खोप लगाउन खोप केन्द्रमा जाँदा आफ्नो परिचय सहित उमेर खुल्ने कागज पत्र लिएर जान आग्रह पनि गर्नुभयो। यस्तो परिचय खुल्ने कागज पत्र नभए सम्बन्धित वडाले सिफारिस गरेका आधारमा खोप लगाउन सकिने पनि जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापनका लागि सरकारले प्रयास गरिरहेको
बताउनु भएको छ। मङ्गलबार बागमती प्रदेश स्काउट अन्तर्गत गोकर्णेश्वर नगरपालिकाको स्थानीय स्काउट कार्यक्रमको उद्घाटनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री तामाङले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउनको लागि सरकारले प्रयास गरिरहेको बताउनु भएको हो। खोप ल्याउने क्रम जारी रहेको भन्दै उहाँले उमेर समूह अनुसार क्रमशः खोप दिँदै जाने स्पष्ट पार्नुभयो। दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै खोप ल्याएर दिइने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। म सबै देशवासी नेपाली नागरिकलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु। हामी खोप छिटै ल्याउँदैछौँ, खोपहरू आउनेछ। हामी धेरै पहल कदमी गरिरहेछौँ। क्रमैसँग सबैलाई खोप लगाइनेछ, खोप सुनिश्चित गर्नेछौँ। म वास्तवमा यो जिम्मेवारी लिएर आएको छु र एउटा विश्वास गरेर देशवासीले पनि विश्वास गर्नुभएको छ, मलाई पार्टी नेतृत्व अर्थात् प्रधानमन्त्रीज्यूले पनि विश्वास गर्नुभएको छ। यो विश्वासको जगमा टेकेर वास्तवमा नेपाली जनताको रक्षाको लागि मैले गर्नुपर्ने हर तरहको प्रयत्न गर्नेछौँ। त्यसो भएको हुनाले खोप चाहिँ जति आउँछ त्यसलाई क्रमैसँग हामीले एज ग्रुपलाई ध्यानमा राखेर गरिरहेका छौँ। त्यसैले यो अलि भिडभाड नहोस् र हामीले 60 देखि 64 वर्षकै उमेर अवधिकोलाई आज 25 गतेदेखि खोप लाउनेछौँ। तर यो भिडभाड नहोस् भनेर एक दिन बिराएर त्यो एजको कुरा गरे हो, त्यसैले त्यो कुनै संशोधन गरेको होइन। हामी 60 देखि 64 वर्षकै उमेर अवधिलाई लाउँछौँ। तर एक दिन एउटा उमेर अवधि, अर्को दिन अर्को उमेर अवधि गऱ्यो भने अलि भिडभाड नहोस्, रोग चाहिँ मान्छे भिडभाड भएर सङ्क्रमण हुने स्थिति नबनोस् भनेर चाहिँ हामीले त्यो कुरा गरेका हौँ। त्यसैले अन्यथा ढङ्गले त्यसलाई नबुझिदिन अनुरोध गर्न चाहन्छु। 60 देखि 64 वर्षको उमेर अवधिकोलाई लाउँछौँ र उसको लागि दोस्रो डोज पनि हामी सुरक्षित गरेर राखेका छौँ। त्यो जसले लाउँछ उसलाई दोस्रो डोज चाहिँ हामी सुरक्षित गरेर उनीहरूलाई फेरि सुरक्षित गर्छौँ र अरू बाँकी जसले पहिलो डोज लगाएर बाँकी रहेकाहरूको लागि पनि छिटै खोप ल्याएर त्यो दोस्रो डोज लगाउने कुरामा हामी प्रतिबद्ध छौँ र अरू आम नागरिकलाई खोप लगाउनको लागि आवश्यक पर्ने खोपको व्यवस्थापनको लागि हामी प्रयत्न गरिरहेका छौँ। बागमती प्रदेश स्काउटले बागमती प्रदेशभित्रका जिल्लाहरूमा स्थानीय स्काउट कार्यक्रम अन्तर्गत कोरोना विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रम आजदेखि सुरुवात गरेको छ। कोभिड-19 कोरोना भाइरसबाट बच्नका लागि जनस्वास्थ्यको मापदण्ड अपनाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य सूचना तथा जानकारीहरू बजाउँदै टोलमा मोटरसाइकल मार्फत सूचना जानकारी दिने अभियानका संयोजक सुदर्शन बजगाईले जानकारी दिनुभयो। यो चाहिँ नेपाली स्काउट बागमती प्रदेश अन्तर्गतको सबै नगरपालिका महानगरपालिकाहरूमा चाहिँ हामीले एकैसाथ अभियान सुरुवात गर्न लागिरहेका छौँ। यो चाहिँ सन्देशमूलक एकै ठाउँबाट सबै ठाउँमा आज लगभग आज काठमाडौँमा हामीले 40 ठाउँमा 40 जना युवाहरूलाई चाहिँ यसरी नै मोटरसाइकलमा र स्कुटरमा स्पिकरहरू राखेर रेकर्डेड आइटमहरू जुन चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेका जिङ्गलहरू छन् त्यो चाहिँ टोलमा गाउँमा सन्देश पुर्याउनुपर्छ। अहिले पनि सङ्क्रमण दर घटेको छैन, अझ पनि कोभिडले अझ आक्रान्त भइरहेको छ। यो अवस्थालाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर हामीले टोलमा जनचेतना जगाउनुपर्छ भनेर स्काउटका भोलिन्टियर भाइ बहिनीहरूलाई काठमाडौँमा मात्र 40 जना भोलिन्टियरहरू चाहिँ गाउँ टोल गल्लीमा पुगेर जनचेतना जगाउन। आगामी 15 दिनसम्म कार्यक्रम सञ्चालन गर्ने र प्रभावकारिता हेरेर थप गर्ने स्काउटले जनाएको छ। जर्मनी सरकारले नेपाललाई कोभिड-19 विरुद्ध आवश्यक पर्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। मङ्गलबार नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। जर्मनीले प्रदान गरेको स्वास्थ्य सामग्रीहरूमा 112 थान भेन्टिलेटर, 20,68,500 थान K95 मास्क, 29,000 थान पल्स अक्सिमिटर, 3,40,30,000 थान सर्जिकल मास्क, 5 आइसोलेसन सेन्टर टेन्ट, 400 गमबुट र 25,000 लिटर हातमा प्रयोग हुने कीटनाशक औषधिहरू रहेका छन्। जर्मनीको सहयोग ग्रहण गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तामाङले दुई देश लामो समयदेखिको विकास साझेदार र असल छिमेकी रहेको उल्लेख गर्दै ठूलो परिणाममा स्वास्थ्य सामग्री हस्तान्तरण गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। नेपाली जनताको सुरक्षाको लागि हाम्रा मित्र राष्ट्र विकास साझेदार नेपाललाई निरन्तर माया गर्ने जर्मनी नेपालमा धेरै अगाडिदेखि जीटीजेड हुँदै जर्मनले धेरै सहयोग विकासको सहयोग गरिरहेको छ। त्यसैले अहिले कोरोनाको महामारी पनि जर्मनी जो हाम्रो एकदमै मित्र राष्ट्र हो, युरोपभित्रको अत्यन्तै महत्त्वपूर्ण हाम्रो मित्र राष्ट्र हो, आज धेरै ठुलो परिणाममा स्वास्थ्य सामग्रीहरू आज नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ र यो सामग्री ल्याउनको लागि युरोपियन युनियनले वास्तवमा कार्गोको व्यवस्था गरेर यति ठुलो परिणाममा स्वास्थ्य सामग्री हामीले प्राप्त गरेका छौँ र म
जर्मन सरकार, हाम्रो मित्र राष्ट्र, हाम्रो अत्यन्त सहयोगी मित्र राष्ट्र जर्मनी र त्यसै गरी युरोपियन युनियनलाई धेरै धन्यवाद दिन चाहन्छु। सहयोग हस्तान्तरण गर्दै नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले जर्मनीले प्रदान गरेको सहयोग युरोपेली प्रयासको एक हिस्सा भएको बताउनुभयो। उहाँले वास्तविक रूपमा आवश्यक परेको ठाउँमा उक्त स्वास्थ्य सामग्रीहरू पुग्नेमा विश्वास पनि व्यक्त गर्नुभयो। I think they will be ready by the end of this year, and it is up to Nepal also to start purchasing them. It is not good to only wait for donations. Donations are coming, but Nepal has the money and receives the money from the international organizations to purchase themselves. So right now we have a shortage of vaccines. There is not enough vaccines in the world to have enough for even Nepal or Germany. But by the end of this year, there should be enough, and it should be now up to us together with the government to look for contracts to buy these vaccines. There's a huge initiative called COVAX, which is trying to organize international supply so that even small and medium income countries can buy them. राजदूत सेफरले ईयूले 90 देशहरूमा 24 करोड खोप निकासा गरिसकेको जानकारी दिँदै कम आय भएका देशहरूलाई कम मूल्यमा कोभिड विरुद्धको खोप पुर्याउने प्रतिबद्धता जनाएको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी असार 2 गते बस्ने नगरसभाको बैठकबाट नगरवासीलाई विशेष राहत र सहुलियतको प्याकेज घोषणा गर्ने तयारी गरेको छ। मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले महानगरको प्राथमिकता फेरे पनि स्वास्थ्य क्षेत्र नै रहने स्पष्ट पार्दै कोभिड-19 संक्रमण विरुद्ध लड्न रोकथाम र उपचारमा नै कार्यक्रम केन्द्रित हुने बताउनु भएको हो। त्यसका साथै उहाँले नगरसभाले नगर क्षेत्रका संक्रमित तथा निधन भएका परिवारलाई केही राहतका प्याकेज घोषणा गर्ने तयारी भइरहेको मेयर साक्यले जानकारी दिनुभयो। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम र बजेटमा कोरोनाको कारण व्यापार व्यवसाय पेशा रोजगारीमा परेको असरलाई राहत दिने गरी आउने उहाँले जानकारी दिनुभयो। महानगरका करदातालाई असर हेरेर 85% सम्म कर दस्तुरमा छुट दिने गरी कार्यक्रम ल्याउने तयारी गरिरहेको पनि उहाँले बताउनुभयो। अब आउने बजेटमा पनि हामीले यो पक्षलाई पनि हामी ध्यान दिन्छौँ। एउटा पीडितलाई राहत कसरी दिने, एउटा संक्रमित भएर मृत्यु भएकोलाई कसरी सम्बोधन गर्ने, केही हामी राहतको प्याकेज हामी घोषणा गर्छौँ। त्यो उपचार गरेरलाई के गर्ने त्यो राहतको हामी प्याकेज घोषणा छौँ। अब त्यो हामी छलफलमा छौँ। असार 2 गते हामी त्यो सार बसेका छौँ। अर्को पाटोपछि हामीले महानगरपालिका चल्ने भनेको करदाताहरू, यहाँका स्थानीय बासिन्दाले विभिन्न स्रोतबाट उनीहरूले कमाएका मध्ये थोरै पैसा महानगरपालिका तिर्ने, ती करदाताहरू पनि पीडित छ। उनीहरूले आम्दानी गर्न सकेको छैन, उनीहरूलाई कर मात्र तिर्न सकिन्न। त्यसकारण हिजोको यो आर्थिक वर्षको बजेट तयार गर्दाखेरि पनि हामीले त्यसलाई ध्यान दिएका छौँ। 85% सम्म हामीले छुट दिएको व्यवस्था गरेका, जो बढी प्रभावित भएका छन् 85%, त्योभन्दा बाहेक सामान्य व्यक्तिलाई पनि प्याकेजमा 20% हामीले न्यूनतम 20 र बढीमा 50% भन्दा 85%सँग राहतको प्याकेज घोषणा गरेका थियौँ भने अहिले यो आर्थिक वर्षमा पनि सायद हिजोभन्दा अझ उहाँहरूलाई सम्बोधन राम्रोसित गर्नुपर्ने जस्तो देखिन्छ। त्यो हामी छलफल गरिरहेका छौँ। कसलाई कतिसम्म प्रभावितलाई चाहिँ हामीले मूल्याङ्कन गरेर सबैभन्दा प्रभावितलाई धेरै अनि त्यसमा प्रभावितलाई कम गरेर लग्ने हो कि भन्ने छलफल गरिरहेका छौँ। यस्तै मेयर साक्यले काठमाडौँ महानगरले गरिरहेका नियमित कामलाई पनि प्राथमिकताको आधारमा वर्गीकरण गरेर योजना कार्यक्रम बनाइने पनि स्पष्ट पार्नु भएको छ। उहाँले सबै समुदाय विज्ञ लगायतको व्यापक छलफलपछि कार्यक्रम ल्याउने तयारी गरेको समेत बताउनुभयो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शैक्षिक प्रमाणपत्र धितो राखी विद्यार्थीहरूलाई सहुलियतपूर्ण कर्जा दिने कार्यक्रम आगामी आर्थिक वर्षको सुरुवाती दिनदेखि नै कार्यान्वयनमा लैजाने ठोकुवा गर्नु भएको छ। मंगलबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा समावेश गरिएको शैक्षिक ऋणसँग सम्बन्धित र अन्य सबै प्रकारका शैक्षिक कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने बताउनु भएको हो। चालू आर्थिक वर्षको असार मसान्तभित्रै आगामी वर्षको बजेट कार्यान्वयनका निम्ति आवश्यक निर्देशिका लगायतका पूर्व तयारीको काम सम्पन्न गरिसक्ने भन्दै उहाँले आगामी आर्थिक वर्षको साउन 1 गतेदेखि नै बजेट कार्यान्वयन प्रक्रियालाई तीव्रता दिइने बताउनुभयो। शैक्षिक ऋण दिने कार्यक्रम कार्यान्वयनमा कुनै दुविधा नराख्न भन्दै उहाँले ऋण लिन चाहने विद्यार्थीले आफ्नो परियोजना बीचमा असफल नहुने गरी
अनुभवी व्यक्ति र संस्थाको सहयोगमा बनाउन आग्रह पनि गर्नुभयो। म यहाँहरूलाई यो शैक्षिक ऋणका सन्दर्भमा पनि भन्न चाहन्छु। यहाँहरूले यो चाहिँ यो कुरेर बस्नुपर्ने स्थिति हुँदैन। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने 25 लाखसम्मको ऋण लिने जुन खालको प्रबन्ध छ, यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ। यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। बरु यो तपाईँहरूलाई मेरो एउटा सुझाव पनि छ, तपाईँहरूसँग केही अपेक्षा पनि छ। ऋण लिन चाहने भनौँ न सृजनशील युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन चाहने सृजनशील युवाहरूले आफ्ना परियोजनाहरू निर्माण गर्दा अलिक प्राक्टिकल त्यो चाहिँ खास गरिकन आयोजना बिचमै असफल भएर हिँड्न नपर्ने गरिकन त्यसको तयारीमा अलिकति ध्यान दिनका लागि अलि अनुभवी व्यक्तिहरूबाट संस्थाहरूबाट प्राविधिक वा विविध विषयमा चाहिँ सहयोग लिनका लागि तपाईँहरूले उत्प्रेरित गरिदिनु होला, ताकि परियोजना त्यो चाहिँ प्रस्तुत परियोजना जुन परियोजनालाई अघि सारेर शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण लिन्छ त्यो परियोजना असफल नहोस् र त्यो बिचमै एउटा सङ्कटमा चाहिँ पर्ने स्थिति नहोस्, त्यसतर्फ यहाँहरूले ध्यान दिनु होला भनेर म यो भन्न चाहन्छु। र यो कार्यक्रम कार्यान्वयन हुन्छ, शीघ्र कार्यान्वयन हुन्छ। हामी यो तयारीमा छौँ कि आगामी आर्थिक वर्षको सुरुवातसँगै यो कार्यक्रम पनि कार्यान्वयन गर्ने त्यो तयारीमा हामीहरू अगाडि बढ्न चाहेका छौँ। अर्थमन्त्री पौडेलले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आगामी वर्षमा 1500 विद्यालयको पूर्वाधार निर्माण गर्ने र देशका सम्पूर्ण स्थानीय तहमा प्राविधिक शिक्षाले स्थापना गर्ने कार्यक्रम अगाडि बढ्ने पनि जानकारी दिनुभयो। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले शैक्षिक प्रमाणपत्र धितो राखी 25 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने कार्यक्रमको निश्चित प्रारूप तयार गरी तत्कालै कार्यान्वयनका लागि कर्जा प्रदायक सबैमा निर्देशन जारी गर्न तथा विद्यार्थीले तिर्नुपर्ने 5% ब्याज मध्ये 4% सरकारले र 1% विद्यार्थीले बेहोर्ने गरी व्यवस्था मिलाउन अर्थमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। त्यस्तै विद्यार्थीलाई ल्यापटप खरिद गर्न उपलब्ध गराइने 80,000 रुपैयाँ प्रदान गर्न ढिला नगर्न पनि आग्रह गरेको छ। शेयर बजारमा नयाँ उचाइ कायम हुने क्रममा साताको दोस्रो दिन सोमबार ब्रेक लागे पनि मंगलबार भने पुनः पुरानै लयमा फर्किँदै ऐतिहासिक अङ्कमा उक्लिएको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 53.44 अङ्कले बढेर 2960.14 अङ्कको ऐतिहासिक उचाइमा पुगेको हो। साताको पहिलो दिन आइतबार 50 अङ्कको वृद्धिसँगै शेयर बजारमा नयाँ इतिहास कायम भएको थियो। सोमबार भने स्थिर देखिएको शेयर बजार मंगलबार भने पुनः नयाँ रेकर्ड कायम गराउन सफल भएको छ। मंगलबारको वृद्धिसँगै नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा उक्लिएको हो। आज नेप्सेले परिसूचकमा नयाँ रेकर्ड राख्दा कारोबार रकम पनि करिब 17 अर्ब रुपैयाँ बराबरको भएको छ। कुल 218 कम्पनीको 3 करोड 57 लाख किता शेयर 16 अर्ब 95 करोड 12 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। मंगलबार नेप्सेमा कारोबार हुने अधिकांश समूहहरू बढ्दा होटल तथा पर्यटन, लघुवित्त र लगानी समूहका लगानीकर्ताहरूले भने धेरै कमाउन सकेनन्। लघुवित्त समूहको परिसूचक 24.21 अङ्कले घट्दा होटल समूहको परिसूचक 16.46 र लगानी समूहको परिसूचक 0.93% घटेको छ भने बाँकी सबै समूह बढेको छ। सबैभन्दा धेरै विकास बैंक समूहको परिसूचक 9% भन्दा धेरैले बढेको छ। यस्तै वित्त समूहको परिसूचक 8.71% ले बढ्दा बीमा र निर्जीवन बीमा समूहको पनि 3% भन्दा धेरैले बढेको छ। आज करिब 3 दर्जन कम्पनीको शेयर मूल्य 9 अङ्क भन्दा माथि बढेर सर्किट लाग्ने तहसम्म वृद्धि भएका छन्। गोर्खाज फाइनान्स, ग्रीन डेभलपमेन्ट बैंक, जानकी फाइनान्स, हिमालयन जनरल इन्सुरेन्स, साङ्ग्रिला डेभलपमेन्ट बैंक, मुक्तिनाथ विकास बैंक र इन्भेस्टमेन्ट फाइनान्सका लगानीकर्ताले 10% ले कमाएका छन्। खरिद बिक्रीको आधारमा 1 अर्ब रुपैयाँ भन्दा बढी सहित नेपाल पुनर्बिमा कम्पनी अग्र स्थानमा रहेको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा क्रमशः रसुवागढी र युनाइटेड मोदी हाइड्रो पावर परेका छन्। कम्पनीको क्रमशः 47 करोड 82 लाख र 37 करोड 39 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। नेपाल आयल निगमले आइतबार रातिदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्यमा 20% कटौती गरेसँगै अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई लाभ पुग्ने भएको छ। यसअघि प्रति किलोलिटर 893 अमेरिकी डलर रहेकोमा 178 ले घटाई नयाँ बिक्री मूल्य 715 प्रति किलोलिटर कायम गरिएको निगमले जनाएको छ।
अन्तर्राष्ट्रिय हवाई इन्धनमा निगमलाई 40% नाफा छ। भर्खरै निगम सञ्चालक समितिको बैठकले कोरोना महामारीका कारण सिर्जना भएको वर्तमान अवस्था रहुन्जेल अन्तर्राष्ट्रिय हवाई इन्धनमा बढीमा 15% नाफा राखी मूल्य निर्धारण गर्ने नीति पारित गरेको छ। निगमको पछिल्लो निर्णयले नेपाल वायु सेवा निगमलाई बढी लाभ हुने देखिएको छ। निगमले काठमाडौँलाई आधार बनाएर बाह्य देशमा उडान भर्ने भएकाले गर्दा निगमलाई बढी लाभ हुनेछ। निगमले अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य 20%ले कटौती गरेसँगै सोमबारबाट नै लागू हुने गरी वायु सेवा निगमले भाडा कटौती गरेको छ। वायु सेवाले वाइड बडीको भाडा 13% र न्यारो बडी विमानको भाडा 15%ले घटाएको छ। नेपालमा भरिने अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य महँगो भई नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको तर्फबाट वायु सेवा निगमले सम्बन्धित निकायमा पटक पटक आवाज उठाउँदै आएको निगमले जनाएको छ। त्यसैलाई सम्बोधन गर्दै इन्धनको मूल्य घटाइएको निगमको भनाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ज्येष्ठ नागरिकलाई लक्षित गरी देशैभर खोप अभियान सुरु। दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै सुरु गरिने स्वास्थ्य मन्त्री शेरबहादुर तामाङको भनाई। असार 2 गते काठमाडौँ महानगरपालिकाले विशेष छुट र राहतको प्याकेज घोषणा गर्ने मेयर साक्यको उद्घोष। कोरोनाको असर हेरेर 85% करमा छुट दिने तयारी। र शेयर बजारमा नयाँ उचाइ कायम हुने क्रम रोकिएन। मंगलबार एकै दिन 53 अङ्कले बढेर 2960 अङ्कको उच्च बिन्दुमा उक्लियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।